नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय दर्शकवृन्द एक ब्रेकिङ न्यूजको साथमा हामी उपस्थित भएका छौँ। पूरा समाचार हेरी यो सरकारको डिसिजन तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नछुटाउनुहोला। टिकटक बन्द गर्न ठिक कि बेठिक तपाईँको विचार पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारको प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले यसलाई बन्द गर्ने निर्णय गरिएको हो उनले भनेकी छन्। मन्त्री शर्माका अनुसार टिकटक बन्द गर्ने निर्णय तत्काल कार्यान्वयनमा जानेछ, त्यसका लागि कुनै डेडलाइन तोकिएको छैन। टिकटक बन्द गर्ने निर्णय कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ला, तर तत्काल बन्द गर्ने निर्णय भएको छ मन्त्री शर्माले भनिन्। त्यस सम्बन्धी आवश्यक व्यवस्था संचार मन्त्रालयले मिलाउनेछ। कुन कुन देशमा छ त बन्द टिकटक, यस विषयमा तपाईँलाई जानकारी। टिकटक बन्द गर्ने नेपाल एक्लो देश भने होइन, भारत, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, नर्वे, न्युजिल्यान्ड, डेनमार्क लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। भारतले सन् 2020 टिकटक सहितका 58 चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो। चीन भारत सीमामा दुई देशबीचको सेनाबीच तनाव बढेपछि भारतले सम्प्रभुता भारतको सुरक्षामा खतरा पैदा भएकाले टिकटक सहितका चिनिया एप बन्द गरेको थियो। सन् 2022 अफगानिस्तानमा सरकारमा आए लगत्तै तालिबानले इस्लामिक कानुन परिवर्तन रहेको भन्दै टिकटक बन्द गरेको थियो। डेनमार्कले गत मार्चमा आफ्ना कर्मचारीलाई काम गर्ने डिभाइसमा टिकटक चलाउन रोक लगाएको थियो। अस्ट्रेलिया, बेल्जियम र क्यानाडाले पनि सबै सरकारी मोबाइल डिभाइसहरूमा टिकटक चलाउन रोक लगाएका थिए। यता टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँड्यो गगन थापाको भनाइ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन थापाले टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको बताएका छन्। सरकारले टिकटक बन्द गर्ने निर्णय गर्ने बित्तिकै उनले सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी गर्दै सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु गलत भएको भन्दै सरकारलाई यो निर्णय सच्याउनु पर्ने बताए। उनले लेखेका छन्, सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। यसमा सरकारको नियत अभिव्यक्ति वा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनु पर्छ, यसमा किन्तु परन्तु केही चल्दैन उनले भनेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको प्रतिक्रिया के छ कृपया सबैजनाले कमेन्ट गर्न नछुटाउनुहोला।